नमस्कार। दूरबीन संवादमा यहाँहरू सबैलाई स्वागत छ। आज मैले नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालासँग यो लकडाउन संवाद गर्दैछु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद विष्णुजी। म अहिले अमेरिकाबाट बोलिरहेको छु र डाक्टर साहब नेपालमा विराटनगरमा हुनुहुन्छ। डाक्टर साहब, अहिले यो कोरोना संक्रमणको सन्तास छ विश्वभरि नै। हामी अमेरिकामा रहेका नेपालीहरू पनि सुरक्षित रहने प्रयास गरेका छौँ, यद्यपि केही दुःखद घटनाहरू चाहिँ भएका छन्। अहिले तपाईँ जहाँ विराटनगर हुनुहुन्छ, कोइराला निवासमा, विराटनगरमा चाहिँ कस्तो छ यो कोरोनाको संक्रमण र यो कोरोनाको समयमा तपाईँको दैनिकी चाहिँ कसरी चलिरहेको छ डाक्टर साहब? अब कोरोनाको महामारी विश्वभर फैलिएको छ। सबभन्दा धेरै विश्वमा संक्रमित तपाईँ जहाँ हुनुहुन्छ अमेरिकामा छ। नेपालमा पनि बिस्तारै अब बढ्न थालेको छ। अहिले 548 जनालाई संक्रमित देखिया छन्। विराटनगरमा पनि तपाईँको 3 जना देखिया छन्। तर विराटनगरको छेउछाउका जिल्लाहरूबाट चाहिँ नि अस्पताल ल्याउने क्रम चाहिँ नि यिनीहरूले 35-37 वटा बिरामीहरूलाई यहाँ भर्ना गरेका छन् विराटनगरमा। अब मेरो दैनिकी चाहिँ नि तपाईँको अब लकडाउनले गर्दा धेरै बाहिर निस्किन सकिँदैन। साथीभाइहरूसित पनि अब फोनैमा गफ गर्ने हो। अब मैले कसरी गरिराखेको छु भने आफ्नो दिनचर्या चाहिँ नि तपाईँको ध्यान गर्ने, एक्सर्साइज गर्ने। पहिले म 5 किलोमिटर जति हिँड्थेँ, अहिले कम्तीमा पनि 10 किलोमिटर हिँड्छु। र आफ्नो क्षेत्रको मात्रै होइन, 7 वटा प्रदेशका नेपाली कांग्रेसबाट जितेका अध्यक्ष, उपाध्यक्ष, गाउँपालिकाका, नगरपालिकाकाहरूसित छलफल गर्दैछु, समस्याहरू बताउँदैछु। तपाईको पीसीआर र उनीहरूलाई थाहा छैन आरडीटी को बारेमा, ती विषयहरूमा बताउँदैछु र किताब पुस्तकहरू अलिअलि पढ्दैछु। मेरो दिनचर्या एकदम मलाई कुनै अप्ठ्यारो भएको मैले महसुस गरेको छैन। डाक्टर साहब, आफै पनि चिकित्सक डाक्टर हुनुहुन्छ। यो 2 महिनासम्म सरकारले लकडाउन गरेपछि कोरोना झन फैलियो। लकडाउन गरेपछि चाहिँ कोरोना घट्छ, संक्रमितको संख्या त्यसरी फैलिँदैन भन्ने चाहिँ अनुमान थियो। त्यो ठ्याक्कै विपरीत भयो। कहाँनिर चाहिँ हामी चुक्यौँ जस्तो लाग्छ डाक्टर साहब? हैन, हामी त सुरुदेखि नै चुक्यौँ। कहाँ भने लकडाउन गर्ने त राम्रो थियो। लकडाउन गरिसकेपछि हामीहरूले टेस्ट गरेनौँ। हामीहरूलाई के लाग्यो भने सरकारलाई लाग्यो लकडाउन गरिसकेपछि सबै चिज भइहाल्यो भन्ने भयो। लकडाउन गर्ने माने त के थियो भने तपाईँ प्रिपेयर गर्नलाई, आफूलाई प्रिपरेसन गर्नलाई तयारी अवस्थामा, भोलि खोल्दाखेरि तयारी अवस्थामा बस्नुपर्ने अवस्था हुन्छ भनिकन लकडाउन गरिया हो। र पीसीआरबाट टेस्ट गर्नुपर्ने, हामीहरूले सुरुमै आरडीटीबाट टेस्ट गर्न थाल्यौँ, ऱ्यापिड डायग्नोस्टिक टेस्ट हामीहरूले गर्न थाल्यौँ। र त्यो ऱ्यापिड डायग्नोस्टिक टेस्ट पनि तपाईको एकदम क्वालिटी, लो क्वालिटी, जो WHO ले पनि त्यसलाई मान्यता नदिएको क्वालिटी हामीहरूले ल्यायौँ पहिले। त्यसैमा विवाद हो, भ्रष्टाचार भएको भन्ने कुरामा अब शंका हामीहरूले गर्नुपर्ने छैन। प्रष्टै छ भ्रष्टाचार भएको छ भनेर। र त्यो भ्रष्टाचारलाई लुकाउनको निम्ति, त्यसलाई दबाउनको निम्ति नेपाली सेनालाई तपाईको स्वास्थ्य सामग्रीहरू किन्ने बन्दोबस्त गर्नुभयो। अब बल्ल हिजो अस्ति तपाईको सामानहरू हिजो अस्तिदेखि आउन थालेको छ। त्यो नेपाली सेनाले किनेको सामानहरू। त्यस्तो अवस्थामा हामी छौँ। अब टेस्ट अहिले यो किन भयो भन्दाखेरि सुरुमा हामीहरूले टेस्टै गरेनौँ। अहिले टेस्ट बढेको छ, त्यसकारण संक्रमितहरू पनि बेसी देखिया। जति टेस्ट गरे, अमेरिकामा के भएको भने संक्रमितहरू धेरै टेस्ट गरेको छ। अब धेरै टेस्ट गर्दाखेरि पोजिटिभ देखिएको हो अमेरिकामा। तर नेपालमा अहिले हामीहरूले टेस्टै गरेका छैनौँ। धेरै कम टेस्ट भएको छ। त्यसले गर्दाखेरि कम देखिएको। अब बिस्तारै टेस्ट बढ्दैछ। तपाईको संक्रमितको संख्या पनि 548 पुगेको छ अहिले। हजुर, यो त सुरुवाती चरण जस्तो देखियो। अझै भयावह स्थिति आउन सक्छ। जस्तै
म अहिले जहाँ बसिरहेको छु, म अमेरिकाको सानो कोठामा छु। पछिल्लो 2 महिनादेखि अत्यावश्यक बाहेक अन्य काममा म बाहिर निस्केको छैन। सामान्य ग्रोसरी गर्ने, औषधि मूल्य लिन पर्ने भयो भने दुध किन्नको लागि मात्रै, त्यो पनि सतर्कता अपनाएर जाने गरेको छु, नत्र बाहिर निस्केको छैन। 2 महिनादेखि म कोठामै छु। अधिकांश नेपालीहरूको दैनिकी यस्तै छ अमेरिकामा। हामी अमेरिकामा रहेका नेपाली बिचमा पनि हरेक दिन यो संवादहरू गरिरहेका छौँ, कहाँ कसलाई समस्या परेका छ भनेर। अब झन् भए आउला जस्तो छ। तपाईँ चिकित्सक पनि अहिले पनि भने जिम्मेवार दलको नेता पनि हुनुहुन्छ। अब हामीले गर्नुपर्ने, अब यसलाई नियन्त्रणको लागि चाहिँ अझै गर्नुपर्ने के हुन्छ? सरकारले के गर्नुपर्ने हुन्छ? तपाईँहरू प्रतिपक्षी दलमा हुनुहुन्छ, नेपाली काङ्ग्रेसले के गर्नुपर्ने हुन्छ? आम नागरिकले के गर्नुपर्ने हुन्छ अहिले? होइन, आम नागरिकहरूको त धेरै छैन। उनीहरूले गर्ने भनेको अनावश्यक कामको लागि बाहिर ननिस्किनु, बाहिर निस्किँदाखेरि मास्क लगाउनु पर्यो, कन्ट्याक्ट पिपुलसित कन्ट्याक्ट हुनु भएन। हुँदाखेरि तपाईँको अब पहिले 1 मिटर भन्थ्यो, अहिले 2 मिटर्सको डिस्टेन्समा बस्नु पर्यो र ह्यान्ड हाइजिन, यो 3टा कुरा गर्यो भने कोरोना भाइरस लाग्दैन। म विश्वस्त छु यसमा। यो कुरा हामीहरूले सम्झाइरहेका छौँ, सचेतना गराइरहेका छौँ आम नागरिकहरूलाई। तर सरकारले गर्नुपर्ने कामहरू धेरै छ। त्यो काम सरकार चुकिरहेको छ। कतिसम्म चुकेको छ भने हिजो मैले कपिलवस्तुको महाराजगञ्ज भन्ने नगरपालिका छ, बर्डर एरिया पर्छ, त्यहाँ मैले सोद्धाखेरि 1632 जना क्वारेन्टाइनमा राखेका छ नेपालीहरू, भारतबाट छिरेका आएका। र हिजो मात्रै 2000 जना एक्स्ट्रा आउँदैछन् भनेर उहाँले सूचना दिनुभयो मलाई। उहाँको समस्या के भने त्यो 2000 लाई मैले कहाँ एडजस्ट गर्ने, मेरो गाउँपालिकामा ठाउँ पनि छैन भन्ने उहाँको चिन्ता एउटा त्यो। अर्कोतिर के भने राज्यले कतिसम्म गरेको छ भने तपाईको पीसीआर पनि दिएको छैन, एकदम कम। माने अब त्यो 1600 जनामा जम्मा 30 जना 35 जना 36 जनाको पीसीआर गराइरहेको छ। आरडीटी पनि उनीहरू आफ्नो रिसोर्स मोबिलाइज गरिकिन, नगरपालिकाको के रिसोर्स हुन्छ तराईमा, कहीँ पनि के रिसोर्स हुन्छ, अब आरडीटी किट किनिकिन उनीहरू गर्न खोज्दैछ। अब मैले त मन्त्रीलाई भन्ने हो यसो नगराउनुस्, तपाईहरुले आफै एभेलेबल गराइदिनु पर्यो भनेर। अब विराटनगरको अवस्था चाहिँ नि त्यो भन्दा अलिकति बेटर छ कम्पेरेटिभली। हामीहरूको आर्थिक पनि माने महानगरपालिकाको ठीक छ। तर त्यो भोलिको दिनमा कसरी जान्छ अप्ठ्यारो किन छ भने हिजै भर्खर मेयरसित कुरा गर्दाखेरि पीसीआर को सामान मेयरले किनेर दिनुपर्ने अवस्था आइसक्यो। प्रदेशले के गर्दैछ, संघले के गर्दैछ, यो अत्यन्त गैर जिम्मेवार हिसाबले सरकार हिँड्न थालेको छ। त्यो चाहिँ नि यसले भोलि भयावह स्थितिहरू सृजना गर्छ। विराटनगरले त धान्न सक्छ, तर कल्पना गरौँ मोरङको एउटा गाउँपालिकाले कसरी धान्न सक्छ। यो म किन भन्दैछु भने हाम्रो छिमेकी मुलुक भारतमा 25 तारिखदेखि रेल, ट्रेन, तपाईको हवाईजहाज सबै खोल्ने भयो उनीहरूले। मान्छे हिँडेर त आइरहेका थिए, अहिले अब त हिँडेर आउनु पनि पर्दैन, अब त ट्रेनमा सोझै तपाईको बर्डर एरियामा आइपुग्या हुन्छ। अब हामीहरूको सबै यो तराईको बर्डर एरियाजहरू तपाईको जिल्लाहरूमा 22 वटा जिल्लामा तपाईको समस्या के छ भने जुन आउँछन् नेपालीहरू तिनीहरूलाई कसरी म्यानेज गर्ने भन्ने समस्या चाहिँ बहुत विकराल समस्या आउँदैछ भन्ने मलाई लाग्छ। सरकारले यसमा ध्यान नदिए। हजुर, यही विषयमा मैले कुरा जोड्दै थिएँ। विदेशमा रहेका नेपालीहरू जस्तै भारतमा अनि यो मध्य एसिया खाडी क्षेत्रतिर, युरोप, अमेरिका थुप्रै ठाउँमा नेपालीहरूलाई पनि कोरोना कतिपय ठाउँमा देखिएको छ। र विशेष गरी भारत, खाडी मुलुकमा र युरोप, अमेरिकामा चाहिँ घुम्न आएका, आफ्ना परिवारलाई भेट्न आएका मानिसहरू फर्किन पाएका छैनन्। खाडीतिर कतिपय मान्छेहरूले जागिर गुमाएका छन्, उनीहरू फर्किन पाएका छैनन्।
यसअघिदेखि नै सीमामा आएर नेपालीहरू बिचल्ली परेको खबरहरू सार्वजनिक भइरहेका छन्। यसमा चाहिँ तपाईँले कसरी लिनुहुन्छ? उनीहरूको व्यवस्थापन कसरी गर्नुपर्छ? तपाईँलाई कस्तो लाग्छ? हेर्नुहोस्, यस्तो महामारीको बेलामा राज्य छ भन्ने अनुभूति हामीहरूले दिलाउन सक्नुपर्छ राज्यले, सरकारले। त अहिले सरकार प्रमुखले आफै के भन्दै हुनुहुन्छ, संसदमा भन्नुहुन्छ, मन्त्री परिषदमा भन्नुहुन्छ, हामीहरूको क्षमतै छैन भनेर भन्नुहुन्छ ल्याउने। राज्यले आफ्नो नागरिकलाई नल्याउने हो भने हेलो हजुर ठिकै छ हजुर हजुर यस्तो महामारीको बेला पनि नसम्झिने हो भने त सरकार हुन्छ कहाँ? के को लागि सरकार भन्ने प्रश्न उठिरहेको छ। अहिले फेरि अर्को कुरा के छ भने खाडीमा तपाईको कति नेपालीहरू यो भिसा उनीहरूको एक्सपायर भएर बसेका छन्, धेरैको भिसा एक्सपायर भएर बसेका छन्। तिनीहरूलाई कसरी कुवेतले कसरी हामीहरू फर्काइदिन्छौँ भनेर 30,000लाई फर्काइदिन्छौँ भनेर कुवेतले भनिसकेका छ हाम्रो सरकारलाई। यस्तो अवस्थामा हामी छौँ। अब सरकार गैर जिम्मेवार हिसाबले कुरा गर्दैछ। हामी प्रेसर सरकारलाई के दिनेछौँ भने ल्याएर काठमाडौँमा व्यवस्थित ढङ्गले राखौँ। जसले सक्नुहुन्छ उहाँहरू होटलमा बस्नु होला, जसले सक्नुहुन्न उहाँहरूलाई अस्पताल यो तपाईको स्कुलहरुमा राखेर अनि उहाँहरूको एक्जामिनेसन गरेर थ्रोट एक्जामिनेसन गरिकिन टेस्ट गराइकिन पीसीआर गरिकिन उहाँहरूको आफ्नो गन्तव्यमा गाउँपालिका होस् नगरपालिका होस् जहाँ होस् जहाँ चाहनुहुन्छ उहाँहरूलाई त्यो ठाउँमा हामीहरूले व्यवस्थित ढङ्गले पठाउनु पर्ने हामीहरूको जिम्मेवारी हो। हामी त्यो चाहन्छौँ। हामी प्रेसर पनि गर्दैछौँ। नेपाली कांग्रेसले त्यो कुरा प्रेसर गर्दैछ। सरकार चाहिँ नि अलमलमा छ। गर्ने नगर्ने, गर्ने हो भने कसरी गर्ने अप्ठ्यारो परेको छ उहाँहरूलाई। यो लकडाउन सुरु भएपछिका केही हप्ताहरू सरकार विशेष गरी सत्तारूढ पार्टी आन्तरिक झमेलामा फस्यो। त्यसको कारण पनि जुन कोरोना संक्रमित छन् उनीहरूको लागि ठोस कार्यक्रम र अलिकति गहिरो अध्ययन हुन सकेन जस्तो लाग्छ। प्रतिपक्षले पनि आफ्नो जिम्मेवारी वहन गर्न नसकेको हो त्यो बेलामा। हैन, प्रतिपक्षले जति भूमिका खेल्नु पर्थ्यो त्यो बेलामा सुरुमा हामीले खेल्न सकेनौं। त्यो हाम्रो कमी कमजोरी हो। त्यसको लागि तपाईकै यो इन्टरभ्यु मार्फत अन्तर्वार्ता मार्फत तपाई मार्फत श्रोताहरू जुन सुनिरहनु भएको छ म सबैलाई यो भन्न चाहन्छु कि नेपाली कांग्रेसबाट पनि गल्ती भएको छ। त्यसको लागि क्षमा चाहन्छु। हामीहरुबाट भएको छ। जस्तो लर्को लागेर तपाईको काठमाडौँबाट कैलाली पुगेका छन्, लर्को लागेर झापा पुगेका छन्, पोखरा पुगेका छन्। तिनीहरूलाई हामीहरूले व्यवस्थित ढंगले पुर्याइदिन सक्थ्यौं नेपाली कांग्रेसले। हामीले त्यो गरेनौं। हामीले सरकारलाई दबाब पनि दिएनौं। जति गाउँपालिकाहरूले जति जे गर्नुभयो उहाँहरूले आफ्नो सोच मानवताको हिसाबले अलिअलि मद्दतहरू गर्नुभयो, गरेको हो। त्यो आफ्नो ठाउँमा छ। तर नेपाली कांग्रेस यहाँ चुकेको हो त्यो कुरामा। दोस्रो कुरामा हामी कहाँ चुक्यौं भने हुन त हामीले पीसीआर गर्नुपर्छ भनेर हामीले सुरु डे 1 देखि भन्यौं। हामीहरूले 50 लाख रुपैयाँ पनि दियौं सुरुमा। तर सरकारलाई हामीहरूले दबाब जुन दिनु पर्थ्यो त्यो दबाब हामीहरूले दिन सकेनौं। यसरी जाऊ भनिकिन। सरकारको समस्या के रहेछ भने जनस्वास्थ्य विज्ञहरू अहिले धेरै सरकारसित छैन रहेछन्। रिटायर भइसकेका होलान्। अब जति छन् धेरै छन् त्यो सबै नेपाली कांग्रेससित आबद्ध छन्। डेमोक्रेट्सहरू छन्। तिनीहरूको सरसल्लाह सरकारले नलिने। अब यस्तो महामारीको विपदको बेला पनि एक दुसरासित समन्वय नगरिकिन अगाडि बढ्दाखेरि यो समस्याहरू आउँदो रहेछ। किन हामीसित इन्टरनेशनल एक्सपर्ट्सहरू छन् यो विषयमा। भाइरोलोजिस्टहरू पनि हुनुहुन्छ।
तपाईको एपिडेमियोलोजिस्ट त इन्टरनेसनल एक्सपर्ट्सका मानिसहरू हुनुहुन्छ, तर हामीहरूले उहाँहरूको जुन एजुकेसन छ, एक्सपिरियन्स छ, त्यसलाई हामीहरूले युज गर्न सकेनौँ, प्रयोग गर्न सकेनौँ। त्यो हामीहरूको गल्ती भयो। यसरी गर्दाखेरि हामी अप्ठ्यारोमा। जस्तै नेपाली कांग्रेस एउटा इतिहास बोकेको पार्टी, जिम्मेवार पार्टी पनि हो। अब अहिले प्रतिपक्षमा छ, तर भोलि सत्तामा जान पनि सक्छ, अथवा सरकारले यो गरेन त्यो गरेन भनेर प्रतिपक्षमा रहेको पार्टी त्यसै बस्नु पनि त कति सुहाउने कुरो हो। अब सबैभन्दा ठुलो समस्या जुन नेपालको अर्थतन्त्रलाई ठेक्दै आएको वैदेशिक रोजगार छ, त्यसमा पनि मध्यपूर्व एसिया खाडीहरू, मलेसियामा कामदार गरेका हाम्रा नेपाली दाजुभाइहरू बेरोजगार भएर त्यहाँका कम्पनी बन्द भएर नेपाल फर्किँदैछन्। तिनीहरूको बारेमा सरकारले यो गरेन त्यो गरेन भन्दा पनि नेपाली कांग्रेसले पनि कुनै ठोस योजना बनाउँछ। अब के छ त्यस्ता जो रोजगारी गुमाएर नेपाल फर्केका नेपालीहरूको रोजगार अथवा उनीहरूलाई चाहिँ सेटल गर्नका लागि योजना नेपाली कांग्रेसले कस्तो योजना बनाउँदैछ डाक्टर साहब? म त अहिले विराटनगरमा छु, तर हामीहरूको छलफलहरू यो विषयमा हुँदैछ। नेपाली कांग्रेसले एउटा कमिटी पनि बनाएको छ। पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतको लिडरसिपमा एउटा कमिटी बनेको छ। उहाँहरूले सायद अब 1-2 दिनमै कम्प्लिट गरिसक्नु भएको छ। ड्राफ्ट डकुमेन्ट्सहरू आएको छ। त्यो सबै कुरालाई प्याकेजमै उहाँहरूले बनाउनु भएको छ, कसरी नेपालको अर्थतन्त्रलाई मजबुत गर्ने। किनभने 8 खरब रुपियाँ एभ्री इयर हामीहरूलाई रेमिटेन्सबाट आउँदो रहेछ। र अब चाहिने यसचोटि यो आर्थिक वर्ष त सक्न थाल्यो हामीहरूको। अब अर्को वर्ष कम्तीमा पनि 40% रेमिटेन्स हामीहरूको घट्छ। र जो विदेशमा हुनुहुन्छ उहाँहरू अब कति त त्यसै पनि नजान सक्नुहुन्छ, बरु आफ्नै गाउँठाउँमा बस्ने भनेर सोच्न सक्नुहुन्छ। कति चाहिँ नि बाध्यतावश, किनभने उहाँहरूको त्यहाँ जहाँ काम गर्दै हुनुहुन्छ त्यहाँ अब त्यो फ्याक्ट्रीहरू सबै बन्द हुन थालेपछि त त्यहाँकै अर्थतन्त्र डामाडोल भएपछि त फर्किनु पर्यो। त्यो अवस्थामा हामीहरूले नेपाललाई अहिले 2टा कुरा हामीहरूले सोच्नुपर्ने छ। रेमिटेन्सबाट हामीहरूको चलिरहेको छ, पर्यटनबाट हामीहरूको चलेको हो। र पर्यटन त मलाई लाग्छ अब अर्को 2 वर्ष पर्यटन हामीहरूको जिरो हुन्छ। अर्को 2 वर्ष जिरो हुन्छ भन्ने मलाई लागिरहेको छ। अब तेस्रो कुरा हामीहरूले गर्नुपर्ने के हो त भन्दाखेरि हामीहरूको कृषिमा टोटल एक्सपेन्डिचर भने उसमा तपाईको 27% रहेछ हामीहरूको। त्यसलाई हामीहरूले अब र खेतीहरू धेरै बाँझो पनि छ। र जुन सिप लिएर आएका छन् विदेशबाट, ती सिप लिएर आउनेहरूलाई तिनीहरूको हामीहरूले नेपाली कांग्रेसले अहिले गर्ने के हो भने खास गरिकन स्थानीय तहमा उनीहरू त आउँछन् त स्थानीय आफ्नो गाउँमा बस्छन्, ओडामा बस्छन्, घरमा गएर बस्छन्। उनीहरूले के सिप लिएर आएको छन् त्यसको रेकर्ड हामीहरूले राख्नु पर्यो। र त्यो चाहिने तपाईको प्रधानमन्त्री कृषि आधुनिकीकरण छ। त्यसपछि तपाईको यो स्वरोजगारको छ। यी सबैलाई जोडेर उनीहरूलाई रोजगारीका अवसरहरू गाउँपालिकामा या नगरपालिकामा हामीहरूले दिन सक्ने अवस्था बनाउन सक्नुपर्छ। दोस्रो कुरा, कृषकहरूलाई जो खेती गर्न चाहन्छन्, विदेशबाट आएकाहरू या जो यही छन् बेरोजगार छन् र खेती गर्न चाहन्छन्, तिनीहरूलाई ऋण, सहुलियत ऋण या निर्ब्याजी ऋण त्यसरी 1 वर्ष 2 वर्षको निम्ति त्यसरी हामीले गर्यौं। मल खादको बन्दोबस्त हामीहरूले गर्दियौं, सस्तो मल खाद हामीहरूले गर्दियौं। र जुन उब्जाउ हुन्छ त्यो उब्जाउ चाहिने तपाईले बजारमा पुर्याइदिन सक्ने हामीहरूले गर्न सक्यौं भने धेरै कुरा हामीहरूले सल्भ गर्न सक्छौं। किन हामीहरूको इकोनोमी धेरै ठुलो छैन। हामीहरूले अलिकति सोच बनायौं भने हामीहरू गर्न सक्छौं। तर यसको निम्ति एउटा इच्छा शक्ति चाहिन्छ। त्यो इच्छा शक्तिमा सबभन्दा इम्पोर्टेन्ट के कुरा छ भने जुन हामीमा गरिरहेका छैनौं, मितव्ययिता।
सबभन्दा इम्पोर्टेन्ट तपाईको अहिले कस्तो रहेछ भने 206 वटा विभाग बोर्ड समितिहरू रहेछ हाम्रो। त्यसमा खर्च यो पुनरावलोकन आयोग बनाएको रहेछ, यही सरकारले बनाएको। यही सरकारसित आबद्ध व्यक्तिहरू त्यसमा हुनुहुन्थ्यो। उहाँहरूले दिएको रिपोर्ट मात्रै तपाईलाई भन्दैछु। उहाँहरूले के भन्नुभएको छ भने 83 वटालाई त हटाइदियो हुन्छ, खारिज गरे हुन्छ भन्नुभएको छ। दोस्रो कुरा के भन्नुभएको छ भने मन्त्रीमण्डल पनि को संख्या पनि कम गर्नु पर्यो, 6 वटा घटाउनु पर्यो भनेर उहाँहरूले लेखेर दिनुभएको छ। तेस्रो कुरा 45,000 कर्मचारीलाई आउट, यो 3टा कुरा दिनुभएको छ। अब चौथो कुरा म भन्दैछु, संसद विकास कोषमा 6 करोड रुपियाँ सबै सांसदहरूले लिइरहेका छन् अहिले, हैन? निर्वाचित सांसदहरूले। त्यो संसद विकास कोष अहिले माने म हटाउनुसै भनेर भन्दिन, 2 वर्षको लागि या 3 वर्षको लागि निलम्बनमा राख्नु, फ्रिज गर्ने र त्यो चाहिने तपाईको कोभिड फन्ड भनिकिन क्रिएट गर्ने, या जसले कि स्वास्थ्य संस्थाहरूलाई या सामग्रीहरू जुन चाहिने हुन्छ त्यो कुरामा खर्च गर्ने भनेर गर्नुपर्छ। र चौथो कुरा तपाईको राष्ट्रपतिदेखि सांसदहरू, तल्लो सांसदहरूसम्म सबैको कम्तीमा पनि 30% स्यालेरी कट यसरी गर्न सक्यो, त्यो इच्छा शक्ति हामीले देखाउन सक्यौं भने पक्कै पनि हामी अगाडि बढ्न सक्छौं। अर्को कुरा के छ भने तपाईको वी टक अबाउट डिजिटलाइजेसन, यो ई कमर्स, ई ब्याङ्किङ, तपाईको ई एजुकेसन थुप्रो छ नि यस्ता। त तपाईहरु त झन् त्यसमा पोख्त हुनुहुन्छ, म त छैन, अब बुढो भइसक्यो। तपाईको नेपालमा दूरसञ्चारले इन्ट्रेस्टिङ छ, यो विदेशमा बस्ने नेपालीहरूले बुझ्न जरुरी छ। यो त गर्यौं, तर दूरसञ्चारले कति ट्याक्स लिँदो रहेछ भने 45% ट्याक्स लिँदो रहेछ। एउटा 750 रुपियाँको ब्रडब्यान्ड घरमा पुर्याउँदाखेरि 1093 रुपियाँ तपाईले तिर्नुपर्छ। कति रुपियाँ, कति पर्सेन्ट हो कल्पना गर्नुस्। त्यो अवस्था छ। त्यो डिजिटलाइजेसनलाई हामीले, त्यो कुरालाई हामीले कम गर्न सक्नु पर्यो। र राहतमा चाहिँ नि अहिले सरकार बजेटको कुरामा अर्थमन्त्रीले पनि भन्दै हुनुहुन्छ हामी राहत दिन सक्ने अवस्था छैन भनेर भन्नुहुन्छ। राहत नदिकिन समस्या समाधान हुँदैन। राहत भनेको खाली मजदुरलाई 517 रुपियाँ दिनको दिएर तपाईको काम लगाउन सकिन्छ 100 डेज, हैन? त्यसले केही जान्छ, रकम त जान्छ, तर उनीहरूले पेटभर खाना त पाउँछन् नि। त्यस्तै तपाईको अरूहरूलाई, यो पर्यटन व्यवसायीहरू छन्, तिनीहरूलाई राहत कसरी दिने? ब्याङ्कबाट कर्जा लिया छन् होटल बनाउनको लागि, अरू कुरा ट्रेकिङ उसमा लिया होलान् उनीहरूले, तिनीहरूलाई ब्याङ्कबाट कर्जा माने सहुलियत दिनु पर्यो। यो कुराहरू आउँदैछ, अहिले आइसकेको छैन। यो मैले खाली तपाईलाई एउटा सिनप्सिसको रूपमा मात्रै तपाईलाई बताउन खोजेको मैले। त्यसरी गर्न इच्छा शक्ति हामीहरूको भयो भने हामी अगाडि बढ्न सक्छौं भन्ने मलाई लाग्छ। डाक्टर साहब, हामी अन्ततिर आइसकेका छौं। तपाईले मलाई एउटा समय दिनुभएको छ, व्यस्त हुनुहुन्छ, त्यसकारणले मेरा केही प्रश्नहरू थाँती नै रहेका छ, त्यसपत्र लाग्छु। यो नेपाल र भारतको सीमा विवाद नयाँ होइन, तर अहिले नयाँ मोडमा पुगेको छ। नेपाल जब 6 महिना अगाडि भारतले नेपाललाई नसोधिकन नेपालको भूमिलाई लिएर नक्सा जारी गर्यो, त्यसपछि 6 महिनासम्म यो घटना सामसुम जस्तै भएको थियो। फेरि अहिले एकाएक यो बाटो उद्घाटनपछि नयाँ मोड लियो। अहिले नेपालले जारी गरेको छ नक्सा, नेपालले जारी गरेको नक्सालाई भारतले मान्दिन भनेको छ। यो सबै घटनालाई तपाईले कसरी नियालिरहनु भएको छ? यो हेर्नुस्, नेपाल र भारतको बीचको सम्बन्ध हामी छिमेकी मुलुक मात्रै हैन, हामीहरूको छिमेकी मुलुकहरुसितै प्रब्लम अलिकति बेसी हुन्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। सबभन्दा पहिले विश्वको तपाईले इतिहास हेर्नुभयो भने
त्यो समस्याहरू जहाँ पनि हुन्छ। तपाईको यो नियाग्रा फल क्यानाडा र युएसए कोही तपाईले हेर्नु हो भने अहिले पनि विवाद छ, कति 100-200 वर्षदेखि छ त्यो विवाद हुन्छ। 1816 मा सुगौली सन्धि भयो। त्यो सुगौली सन्धि पछि तपाईको नेपाल र भारतको छुट्टियो। काली नदी लिम्पियाधुराबाट आउँछ र लिम्पियाधुरा लिपुलेक कालापानी नेपालको भूभाग हो, त्यसमा शंका गर्नुपर्ने हामीले कतै पनि छैन। तर यसलाई जसरी प्रस्तुत भइरहेको छ, पहिले भारत प्रस्तुत भयो हैन, अहिले हामी प्रस्तुत हुँदैछौँ। टेलिभिजनहरुको मात्रै कुरा गरे मैले अहिले हैन। म के भन्छु भने यस्ता विवादहरु अरु देशहरुमा पनि भइरहेको हुन्छ। हामीहरूले डायलग एन्ड मोर डायलग बाहेक अर्को उपाय म देख्दिन। र हामीहरूको भूभाग हो, प्रमाणहरु हामीसित छ। अझ केही प्रमाणहरु चाहिन्छ भने हामीहरू ब्रिटिश लाइब्रेरी होला, यो युएस कांग्रेसको लाइब्रेरी होला हैन, यस्ता लाइब्रेरीहरुमा होला न हाम्रा डकुमेन्ट्सहरु जुन हामीसित नहोला अघि। तर हामीसित छ डकुमेन्ट्स भन्ने मलाई चाहिँ विश्वास छ, किनभने मैले अलिकति यो विज्ञहरुसित पनि मैले छलफल गरेका थिएँ यो लकडाउन भन्दा पहिले। यो डाक्टर द्वारीनाथ कानाथ ढुङ्गेल बरालजी हुनुहुन्छ नापी विभागको हैन, बुद्धिनारायण श्रेष्ठजीहरुसित उहाँहरुसित मेरो छलफल भएको थियो। हामीहरुकै भूभाग हो, तर यसलाई डायलगको माध्यमद्वारा नै हामीहरूले समाधान गर्नुपर्ने हुन्छ। अब यो तपाईले सोध्नुभयो यो किन भयो, कस्तो भयो, अहिलेको कन्टेक्स्टमा अहिले किन आयो भन्ने कुरामा हामीहरूले अलिकति के बुझ्नु पर्यो भने भारत र चीनको बीचमा तपाईको 1954 देखि पटक पटक लिपुलेकबाट बाटो माने धार्मिक पर्यटक र व्यापारिक प्रयोजनको निम्ति बाटो निकाल्ने भनेर भारत र चीनको बीचमा सम्झौता भइरहेको छ। एकचोटी हैन, 1954 मा भयो, त्यसपछि फेरि भयो। लास्ट सम्झौता भएको सुशील कोइराला प्राइम मिनिस्टर हुँदाखेरि, फर्स्ट सम्झौता भएको प्रधानमन्त्री मातृका प्रसाद कोइराला हुनुहुन्थ्यो। त्यो डकुमेन्ट हामीसित त हुने कुरा भएन। त्यो डकुमेन्ट त दुईटा ठुला देशहरुसित हुने भयो। त्यो डकुमेन्टहरु छ हैन, पक्कै छ। मैले नै हेरेको छु भनेपछि त्यो डकुमेन्ट छँदैछ। अब यसमा हामीहरूले भारतसित वार्ता गर्ने हो र बेग्लै चीनसित वार्ता गर्ने हो। यो अहिले कुरा कहाँ बाजिएको छ, बल्झिएको छ भने हामीहरू के ट्राइलेटरल वार्ता भन्छौँ हामी। नो, आई डोन्ट एग्री विथ द्याट। हामीहरूले वार्ता गर्नुपर्ने हो पहिले भारतसित, अनि हामीहरूले चीनसित पनि वार्ता गर्नुपर्छ। दुईटैसित बेग्लै बेग्लै हामीहरूले वार्ता गरिकन यसको टुङ्ग्याउनु पर्ने अवस्था मैले देखेको छु। र वार्ता बाहेकको समस्या म देख्दिन, अर्को उपाय म देख्दिन। हजुर, भारतले अब यो वार्तामा बस्न त्यस्तो तयार होला, किनकि उसको अहिलेको रवैया हेर्दाखेरि, भारतीय मिडियाहरू हेर्दाखेरि तपाईकै परिवारको सदस्य हुनुहुन्छ, चर्चित सेलिब्रिटी मनिषा कोइराला माथि एकहोरो खनिएको छ। भारतीय मिडियाहरू विभिन्न आरोपहरू लगाइरहेका छन्, गाली गरिरहेका छन्। हैन विष्णुजी, तपाई त मिडियामा काम गरेर जानुभएको हो हैन, अमेरिका। त तपाई अब मिडियाले जसरी बोलिरहेको छ, बोलाउन लागेको हो या बोलिरहेको छ, जे कुरा होला त्यो मिडियाले बोल्छ। मिडियाले बोल्यो भनेर हामी धेरै उत्तेजित हुनुपर्ने आवश्यकता छैन हैन। हामीहरूले त संयम अपनाउनु पर्यो, संयमित हुनु पर्यो। नेपालमा पनि आजकल म त विज्ञ पनि हैन यो विषयमा, म त धेरै खाली विज्ञहरुसित बुझेर अलिकति बोल्दै छु हो कि। धेरै विज्ञहरुको सुन्दाखेरि कोही एकदम उग्र राष्ट्रवाद, कोही एकदमै यो बेकार गलत हो भन्ने कुरा छ। म चाहिँ के भन्दैछु भने भारतले जसरी मिडियाहरुमा आइरहेको छ त्यो गलत हो। मनिषालाई त्यसरी भनिरहनु पर्ने आवश्यकतै म देख्दिन। शी इज वर्किङ इन इन्डिया हैन, एज ए एक्ट्रेस, द्याट इज फाइन।
व्हाट इज रङ विथ द्याट? होइन, त्यो त गलत होइन नि त। कोही पनि मान्छे काम गर्न सक्छ नि त गएर। कर्म बेचिएको, सिप बेचिएको हो, स्वाभिमान बेचिएको होइन भनेर आइरहेको छ। अब म होइन, हजुर उहाँले मैले भन्न खोजेको के भने मिडियाले त्यसरी भन्न हुँदैन थियो भन्न खोजे मैले। हजुर, म अब यो अन्तिम प्रसङ्गतिर आएँ। इतिहासमै नेपाली काङ्ग्रेस सबैभन्दा कमजोर र सबैभन्दा लथालिङ्ग अहिले छ भन्ने छ, तपाईँ त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ? नेपाली काङ्ग्रेसको इतिहासमा वास्तवमा नेपाली काङ्ग्रेस अत्यन्त कमजोर देखिन्छ। अहिले यही 2-3वटा इस्यु तपाईँले अघि उठाइसक्नुभयो। कोरोना भाइरसको महामारीको बेलामा नेपाली काङ्ग्रेसको भूमिका कुरा हामीले गर्यौँ अघि, होइन? त्यस्तै दल सम्बन्धी विधेयक र यो संवैधानिक परिषद सम्बन्धी विधेयकमा हामीहरू अलिकति त्यहाँ कहाँ चुक्यौँ भने नेपाली काङ्ग्रेसले कुनै मोर्चा बनाउनु पर्ने जरुरत थिएन। दलहरूसित, अन्य दलहरूसित मोर्चा बनाउनु, छलफल गर्नु बेग्लै हो, मोर्चा बनाएर अगाडि जानुपर्ने आवश्यकता थियो। त्यो हाम्रो कमजोरी हो, होइन? नेतृत्वको कमजोरी हो। नेपाली काङ्ग्रेस त्यति कमजोर होइन नि। एकचोटि विपक्षमा बस्ने बित्तिकै जिन्दगीभर विपक्षमा बस्छ भन्ने कुरा होइन। नेपाली काङ्ग्रेस 30 वर्ष राजासित लडेको पार्टी हो, पञ्चायत सिस्टमसित लडेको पार्टी हो। हामीहरू आत्तिनुपर्ने अवस्था छैन। तेस्रो कुरा, तपाईँको अहिले लिपुलेक, कालापानी, लिम्पियाधुराको इस्युमा, होइन, नेपाली काङ्ग्रेसले लिड गर्नु पर्थ्यो। अहिले लिड कसले गर्दैछ? नेकपाले हो कि होइन? नेपाली काङ्ग्रेसको हामी त प्रतिपक्षमा हो नि, हामीले लिड गर्ने हो। अनि नेपाली काङ्ग्रेस एमसीसीमा पनि नेपाली काङ्ग्रेसले लिड गरेको जस्तो देखिन्छ। लिड गरेको हो कि होइन थाहा छैन। अहिले वास्तवमा के भएको छ भने तपाईँको नेकपा भित्र हामीले त खेल्ने हो, हामी प्रतिपक्षमा छौँ, होइन? एमसीसी आउनुपर्छ। मिलिनियम च्यालेन्ज कर्पोरेसन जुन अमेरिकाले 55 अरब रुपियाँ अनुदान दिन्छु भने चाहिँ आउनुपर्छ। त्यसमा मलाई कुनै उ छैन। मेरो आई एम नट एगेन्स्ट, आई एम फरमा छु। तर जुन प्रकारले हामीहरू अगाडि बढिरहेका छौँ, होइन, वी हेभ टु प्ले। किनभने नेकपा भित्र त एमसीसी को कारणले ठुलो विवाद भएको छ नि त। फ्र्याक्सन, ठ्याक्कै 2टा फ्र्याक्सन छ उनीहरूको। जसरी तपाईँ कल्पना गर्नुहोस्, जुन बेला तपाईँ नेपालमा हुनुहुन्थ्यो, महाकाली सन्धि हुँदाखेरि, महाकाली सन्धिले गर्दाखेरि एमाले फुटेको हो नि। म चाहदिनँ पार्टीहरू फुटोस् भनेर, म चाहन्न, त्यो गलत हुन्छ। तर महाकाली फुटे त महाकाली सन्धिले गर्दाखेरि पार्टी फुट्या हो नि। र अहिले पनि नेकपा भित्र ठ्याक्कै महाकालीको जस्तो आएको थियो एमसीसीमा। म पार्टी फुटोस् भनेर चाहन्न, तर हामीहरूले प्ले गर्ने मौका त थियो हामीहरूले एज ए राजनीतिक पार्टी। त्यहाँ हामी चुक्यौँ। त यसले मैले यहाँको के महाकाली सन्धिलाई पनि एक पक्षले राष्ट्रघात भन्थ्यो, अहिले यो एमसीसीलाई पनि राष्ट्रघात भनिरहेको छ। यो र खास एमसीसी के हो भनेर आम नागरिक पनि अलिकति अन्यलमा परेको देखिन्छ। त्यो एमसीसी को मुद्दा काङ्ग्रेसले बोक्न हुने हो? एमसीसी मा केही प्रावधानहरू छन् भने त्यो अब इट्स ए 84 पेज डकुमेन्ट। त्यसमा के प्रावधानहरू छन् भने वी शुड टक विथ युएस गभर्नमेन्ट, होइन? एमबेसी मा पनि होइन, अमेरिकन गभर्नमेन्टसितै कुरा गर्नुपर्छ। त्यहाँ समस्या कहाँ छ भने अमेरिकन एम्बेसीले नै अलिकति अप्ठ्यारो सृजना गरिदियो। सुरुमा के भनिदियो भने एमसीसी इज ए पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी भनिदियो पहिले। पछि भन्यो इट इज नट ए पार्ट अफ इन्डो पेसिफिक स्ट्राटेजी भनेर भन्यो, होइन? एमएससीकै कन्ट्राडिक्टरी स्टेटमेन्ट आइदियो। त्यसले गर्दाखेरि विवाद भयो। अर्को कुरा के भने चाइनिजहरू एमसीसी यो बीआरआई को प्यारलल हो एमसीसी भन्ने, यो आइपीएस भन्छ उनीहरू, इन्डो पेसिफिक स्ट्राटेजी। बीआरआई माने
बेल्ट रोड इनिसिएटिभको प्यारलल आइरहेको छ भन्ने उनीहरूको छ। एक दोस्रो कुरा चाइनिजहरुको के छ भने एमसीसी नेपालभित्र छिर्यो भने यसले भोलि हामीहरूको चाइनालाई अप्ठ्यारो पार्न सक्छ स्ट्र्याटेजिक उले गर्दा भन्ने उनीहरूको सोचाइ छ। त्यो दैट इज उनीहरूको सोचाइ हो। त्यसलाई त हामीहरूले नकार्न सक्दैनौँ हैन। तर लिने नलिने त नेपालीहरुको हो नि। हामीहरूले भने केही चेन्जेस गर्नुपर्छ भने एमसीसी मा केही क्लजेसहरु छ भने लेट्स डिस्कस विथ द अमेरिकन गभर्नमेन्ट एन्ड वी शुड टेक इट। या नत्र भने नेपालले भन्नु पर्यो हामी बनाउँछौँ आफै भनेर। हजुर, अब यो अन्तिम प्रश्न मेरो, तपाईले पनि स्वीकार्नुभयो इतिहासमा नेपाली कांग्रेस कमजोर अवस्थामा पुगेको छ, कांग्रेसले देशको लागि जुन भूमिका खेल्न पर्ने खेल्न सकिरहेको छैन भनेर। कोइराला परिवारबाट कांग्रेसको नेतृत्व बाहिर गएको छ, त्यसकारणले पनि कांग्रेस कमजोर भयो भन्नेहरू पनि छन् हैन। यो पार्टी कुनै विरासत होइन भनेर एकपल्ट तपाई र सभापति शेरबहादुर देउवा बीचमा यो जुहारी पनि परेको थियो। थुप्रै वर्ष भयो भातृ संगठनहरूको अधिवेशन हुन सकेको छैन, नेवी संघ शिथिल छ, तरुण दल शिथिल छ, प्रवासमा रहेका नेपालीहरूलाई संगठन गर्न बनाइएको जनसम्पर्क समिति शिथिल छ, 16 वटा जनसम्पर्क समितिको अधिवेशन भएको छैन। अब कांग्रेसको अधिवेशन त होला, किनकि यो महामारी सधैँ रहला भन्ने छैन। महामारीले कुन रूप लिन्छ, अर्थतन्त्र कहाँ जान्छ हामी यसै अनुमान त गर्न सक्दैनौँ। तर पनि कांग्रेसलाई ट्र्याकमा ल्याउनको लागि तपाईले कस्तो भूमिका खेल्नुहुन्छ? अब के ओकाउट गर्दै हुनुहुन्छ? विष्णुजी, यो के छ भने म विरासतमा विश्वास गर्दिन, म कर्ममा विश्वास गर्छु। काम गर फल आफै आउँछ, आएन भने आएन। तर जे गर राम्ररी गर भन्ने मेरो आफ्नो सोच हो। दोस्रो कुरा के भने अहिलेको पार्टी नेतृत्वले सकेन भन्ने कुरा र कोइरालाले पाउनुपर्छ भन्ने कुरामा म पटक्कै विश्वास गर्दैन र अहिलेको नेतृत्वले नसकेकै हो त्यो चाहिँ म विश्वास गर्छु। तेस्रो कुरा, मेरो र शेरबाजीको जुहारी चलेको होइन। उहाँले कुनै मिटिङमा पब्लिक मिटिङमा मेरो बारेमा के बोल्नुभयो, मैले त्यसको जवाब खाली के भने म त एउटा राजनीतिक संस्कार भएको परिवारमा जन्मेको मान्छे, मलाई जुन संस्कार मेरो परिवारले दिया छ त्यो संस्कार म छोड्न सक्दिन। त्यति मात्रै। अब यसलाई तपाईले डिबेटको रूपमा लिनुहुन्छ भने मलाई त के भन्नु छैन हैन। तर राजनीति गर्ने मानिसहरुमा नैतिकता चाहिँ नि हुन जरुरी छ। अहिलेको नेपाली कांग्रेसको कार्यकर्ताहरुमा, नेपाली कांग्रेसको खास गरिकन नेतृत्वहरुमा भन्छु, नैतिकताको खडेरी परेको छ। बीपी कोइरालाले जन्माउनु भएको, सुवर्णजी, गणेशमानजी, किशुनजी, गिरिजाबाबुहरुले अगाडि बढाएको पार्टी हैन, त्यो उहाँहरुले किन अगाडि बढाउनु भयो, कसरी अगाडि बढाउनु भयो? आफ्नो ज्यान हत्केलीमा राखेर अगाडि बढाएको हो नि त। त्यो बेला उहाँले नैतिक बलको आधारमा अगाडि बढेको हो नि त पार्टी त। अहिले नैतिकताको खडेरी छ, नेतृत्व बोल्न सक्दैन। बोल्छन्, व्हाइट बडीमा कसैले बोलेको छ, संसदमा बोलेको छ, नेतृत्वले बोल्नु पर्यो हो कि हैन? या धेरै इस्युहरु छन्, धेरै, एउटा इस्यु हैन। यो सरकारको त तपाई गिनाउन सक्छौं। तपाईको टेलिकममा 70 करोडको अब कांग्रेसलाई सुधार्ने कसरी? हैन, मैले भन्न खोजेको के भने तपाईको नैतिकता र संस्कार राजनीति गर्ने व्यक्तिहरुमा चाहिन्छ। अब नेपाली कांग्रेसको 14औं महाधिवेशन आउँदैछ। नेपाली कांग्रेस त विचित्र भइसक्यो। नेवी संघको अधिवेशन हुँदैन, सभापतिले टुङ्ग्याइदिनुहुन्छ हैन। दलित संघको अधिवेशन हुँदैन, तरुण दलको अधिवेशन हुँदैन। अनि भन्नुहुन्छ नेपाली कांग्रेस चलिरहेको छ भनेर भन्नुहुन्छ। नेपाली कांग्रेस संगठन 0 छ भनेर भने पनि हुन्छ। हामी
कोरोना भाइरसले त बचाइदिएको छ नेपाली कांग्रेसलाई अहिले। मलाई सोध्नुहुन्छ भने कोरोना भाइरस नलागेको भए नेपाली कांग्रेस त के छँदै थिएन, कहीँ कतै देखिने अवस्थामा थिएन। त्यस्तो अवस्थाबाट नेपाली कांग्रेस गइरहेको छ। र तपाईहरुलाई मेरो खास गरिकन अमेरिकामा अहिले सुनिरहनु भएको होला जुमबाट साथीहरुले, अब हामीहरू, किनभने हामीहरू यो लकडाउन त सकिन्छ तर कोरोना भाइरस सकिँदैन। कोरोना भाइरस विल रिमेन। र नेपालमा तपाईहरु त लकी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ, भ्याक्सिन चाँडै आउँछ, लगाउनुहुन्छ। नेपालमा भ्याक्सिन आउनलाई इट मे टेक अनदर 2 इयर्स। त के 2 वर्षसम्म हामीहरू अधिवेशन नगरेर बस्ने? कसरी अधिवेशन गर्ने? किन म भन्दैछु भने अधिवेशन भएन भने नेपाली कांग्रेसको हामी कमजोर, झन कमजोर हुन्छौं। यो नेतृत्वले अब नेपाली कांग्रेस चलाउन सक्दैन भन्ने कुरामा डाउट छैन। कसले लिन्छ? युवा शक्तिहरूलाई हामीले अगाडि बढाउनु पर्ने हुन्छ। अब युवा शक्तिलाई अगाडि बढाउन सकेनौ भने र उनीहरुको जागरलाई, तपाई आफै पनि सभापतिको दावेदार हुनुहुन्छ नि, हैन र? हैन, नेपाली कांग्रेसमा काम गरिसकेपछि अगाडि बढ्नु भन्ने त हुन्छ, तर मेरो चाहिँ नि एउटा छ फेरि, म सत्यको बाटोमा हिँड्छु। सत्यको बाटो कठिन छ तर जित सत्यको हुन्छ। अब यसलाई तपाईले सभापतिको दावेदार भन्नुहुन्छ भने भन्नुस्, हैन भने हैन भन्नुला। तर मेरो इन्ट्रेस्ट चाहिँ नि के छ भने नेपाली कांग्रेसलाई बलियो बनाउने हो। मैले नभएर बलियो बन्न सक्छ, म भएर बलियो बन्न सक्छ, तर युवाहरूलाई चाहिँ नि म पक्कै पनि तपाईहरुलाई विश्वास दिलाउन चाहन्छु, खास गरिकन अहिले अमेरिकामा बस्नुभएका साथीहरुलाई, युवाहरूलाई अब नेपाली कांग्रेसको बागडोर अगाडि बढाएर लग्नु पर्छ भन्ने मेरो मान्यता हो। त्यो म गर्छु। तपाईले स्वीकार्नुभयो यो नेतृत्वले अब कांग्रेस चल्दैन अहिलेको नेतृत्वले भनेर, तर शेरबहादुर देउवाज्यूले अर्को कार्यकालको लागि पनि सभापतिको तयारी सुरु गर्नुभएको छ र उहाँहरूको समूहमा शेरबहादुर देउवा एक्लो उम्मेदवार हुनुहुन्छ। तर यता शेरबहादुर देउवा इतर समूहमा अहिलेसम्म कसले नेतृत्व गर्ने? रामचन्द्र पौडेल अगाडि जाने, तपाई अगाडि आउने, शशाङ्क कोइरालाजी महामन्त्री अगाडि आउने, को आउने भनेर अहिलेसम्म तपाईले निर्णय गर्नुभएको छैन। अघिल्लो पल्ट पनि यस्तै अलमल गर्दाखेरि तपाईहरुको रणनीति कमजोर भयो, संगठन तपाईहरुले कमजोर भयो, त्यसकारणले चाहिँ जित्न सक्नु भएन भन्ने छ। अब यसपल्ट के गर्नुहुन्छ? कृष्ण सिटौलाजीको भूमिका के हुने? रामचन्द्र पौडेलजीको भूमिका के हुने? अब कसको के भूमिका हुन्छ भन्ने कुरा आफ्नो ठाउँमा छ। आखिर सबैजना हामी नेपाली कांग्रेसैको हो नि त। अहिले जसको जसको नाम लिनुभयो तपाईले, हामी सबै नेपाली कांग्रेसको हो। इतर पक्ष भन्नुस्, सत्ता पक्ष भन्नुस्, हैन, सबै नेपाली कांग्रेसको हो। अब त्यसमा म चाहिँ यति विश्वस्त छु, आश्वस्त छु, आफूबाट ढुक्क छु, अहिलेको नेतृत्वहरू जो गर्दै हुनुहुन्छ उहाँहरूले एउटा कालखण्डमा राम्रै गर्नुभयो, डेमोक्रेसीलाई बचाउनु भयो, कहिले बुझाउनु भयो, कहिले के गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर यहाँसम्म नेपाली कांग्रेसलाई ल्याउनु भएको छ। अबको विश्व भनेको वर्ल्डको कुरा गरे मैले, उहाँहरूको नेतृत्वबाट चल्दैन। त्यो सबैले बुझेको छ। तर विकल्प के भन्ने छ नि? विकल्प त आउँछ नि, विकल्प त कार्यकर्ताले दिइहाल्छन्। तपाईहरु जस्ता कार्यकर्ताहरूले दिन्छन्, अरूहरूले दिन्छन् नि त। किन चिन्ता गर्नु? त्यसमा विकल्प आउँछ, ढुक्क हुनुस् त्यसमा। हजुर, अब मेरो अन्तिम प्रश्न, यो जनसम्पर्क समितिको बारेमा चाहिँ तपाईको धारणा के छ? किनकि 16वटा जनसम्पर्क समितिको अधिवेशन हुन सकिरहेको थिएन, त्यसमा कोरोना संक्रमण छ, अहिले त कोरोनाको कारण सम्भव पनि छैन। यद्यपि जनसम्पर्क समितिमा विशेष गरी कांग्रेसको विधान अनुसार अहिले विभिन्न देशमा रहेका जनसम्पर्क समितिहरू अप्ठ्यारोमा परेका छन् र केही कारण पनि विवाद भइरहेको छ। यो जनसम्पर्क समितिलाई कांग्रेसको महाधिवेशनमा प्रवेशकको रूपमा मात्रै जान दिनुपर्छ, भोट हाल्ने अधिकार दिन हुन्न, मताधिकार दिन हुन्न भन्ने पनि छ। त्यसमा चाहिँ तपाईको राय के रहन्छ? तपाईको धारणा के रहन्छ? हैन, एउटा कुरा के छ भने यहाँ दुईटा आएको छ, दुईटा धार छ। एउटा के छ भने विदेशमा हुनुहुन्छ उहाँहरूलाई पर्यवेक्षकको रूपमा मात्रै लिए भइहाल्यो नि भन्ने छ, हैन। तर नेपाली कांग्रेसको अहिलेको विधानमै जनसम्पर्क समितिका साथीहरूले भाग लिन पाउने भन्ने राखेको छ। कसलाई दिएको छैन भने जसले नेपालको नागरिकता त्यागिसकेका छन्
उनीहरूको लागि चाहिँ नि बन्देज गरेछ हैन। तर अब हामीहरूले सोच्नुपर्ने के छ भने जनसम्पर्क समिति वास्तवमा हामीहरूलाई जरुरत छ। तर जनसम्पर्क समितिलाई म यहाँ सुन्दै हुनु होला, जनसम्पर्क समितिका धेरै पदाधिकारीज्यूहरू पनि तपाईको जुमबाट नेपाली कांग्रेसका हामीहरू जस्ताहरूले खाने भाँडो बनाइरहेका छौं तपाईहरुले, त्यो गलत। धेरै साथीहरू जनसम्पर्क समितिका यहाँ विद्यार्थी नेता भएर जानुभएको छ, कोही आफ्नो जिल्लाको अध्यक्ष भएर जानुभएको छ, कोही क्षेत्रीय सभापति भएर जानुभएको छ हैन, कोही तरुण दल नेवी संघहरुमा पदाधिकारीहरू भएर जनसम्पर्क समितिमा जानुभएको छ। त उहाँहरुकोलाई त हामीहरूले कसरी नेपालमा नेपाली कांग्रेसको निम्ति उहाँहरुले कसरी हामीहरूलाई हेल्प गर्न सक्नुहुन्छ भन्नेतिर यो विषयमा हामीले छलफलहरू हामी गरिरहेका छैनौं। दोस्रो कुरा, त्यहाँ क्याटेगराइज गरौँ। तपाईहरुको जनसम्पर्क समितिका साथीहरू जो हुनुहुन्छ उहाँहरुको कतिको विज्ञता केमा छ, कतिको होला नि त, केही कुरामा धेरैको साथीहरूको विज्ञताहरू होला। त्यो विज्ञताहरूलाई हामीहरूले कसरी टेक्नोलोजी ट्रान्सफर गर्न सक्ने, तपाईहरुको विज्ञताहरूलाई, यो कुरामा पनि हामीहरूले धेरै साथीहरू हुनुहुन्छ जो म चिन्छु, एकदम राम्रो राम्रो पोस्टमा हुन्छ। कोही प्रोफेसरै हुनुहुन्छ, लेट्स से इकोनोमिक्सको प्रोफेसर हुनुहुन्छ। मैले अस्ति डाक्टर यादव पण्डितलाई पनि भनेको थिएँ, दुई तीन जना मलाई अलिकति इकोनोमिस्टहरुसित इन्टरेक्सन गराइदेऊ ताकि मैले बुझ्न सकूं अहिलेको बेलामा कसरी नेपाललाई हामीहरूले अपलिफ्ट गर्न सक्छौं। सुरेन्द्रजी हुनुहुन्छ हैन, सुरेन्द्र देवकोटाजी हुनुहुन्छ, उ यस्ता व्यक्तिहरू धेरै, माने मैले यो त एउटा उदाहरणको नाम दिएको, यस्ता धेरै व्यक्तिहरू हुनुहुन्छ जोसित हामीहरूले गर्न सक्छौं। त उहाँहरुको एक्सपर्टिज हामीहरूले लिनु पर्यो नि। हामीसित हुनुहुन्न भन्ने हैन, नेपालमा हुनुहुन्छ, स्वर्णिम बाग्ले टाइपको व्यक्तिहरू हुनुहुन्छ, माने वर्ल्ड क्लास इकोनोमिस्टहरू हुन्। तर अरूको पनि ओपिनियनहरू, त बाहिरको ओपिनियनहरू पनि हामीहरूले लिन सक्नुपर्छ नि त हैन। तपाईको डाक्टरहरू हुनुहुन्छ, तपाईको अरू विधाहरूमा हुनुहुन्छ, धेरैमा हामीले त्यो कुरालाई हामीहरूले माइनस गरिरहेका छौं। हामी के गरिरहेका छौं भने अमेरिका जानको लागि खुसी पार्नलाई तिमीलाई यो मिलाइदिन्छु, तिमीलाई यो बनाइदिन्छु, मलाई टिकट पठाइदेऊ, द्याट इज रङ। त्यो हामीहरूले सोचेर बिपी कोइरालाले बम्बईमा जनसम्पर्क समिति बनाएको होइन। यो बुझ्न जरुरी छ, जनसम्पर्क साथीहरूले पनि बुझ्न जरुरी छ र नेपाली कांग्रेसका कार्यकर्ता र नेताहरूले पनि बुझ्न जरुरी छ। अहिले किन हान्न थाप हुन्छ विभागमा जनसम्पर्क समितिको विभाग अध्यक्ष बन्नलाई, घुम्न पाइन्छ भनेर? आउटपुट के दिन्छ? जिरो। त्यो भएन, जनसम्पर्क समितिको त्यो रोल होइन। अब अहिले के भइरहेको छ जनसम्पर्क समितिमा भने भद्रगोल छ। तपाईको नेपाली कांग्रेसको विधान अनुसार पनि भद्रगोल छ। दुईटा कन्ट्री त म भनिदिन्छु अहिले नै, अमेरिका र इन्डिया। दुवैजना नेपाली कांग्रेसको केन्द्रीय सदस्य हुनुहुन्छ, जनसम्पर्क समितिको अध्यक्ष पनि हुनुहुन्छ। त्यो नेपाली कांग्रेसको विधानले दिँदैन। उहाँहरूले त स्वच्छाले रिजाइन गर्नु पर्यो नि, छोड्नु पर्यो नि। नेपाली कांग्रेसको विधानमा जब छ, आफू त्योभन्दा माथि पोस्ट जाने बित्तिकै अटोमेटिक जान्छ उहाँहरूको पोस्ट। अनि नेपाली कांग्रेसको सभापति, केन्द्रीय सभापतिले व्यक्तिलाई रोज्नुहुन्छ, विधान समात्नुहुन्न, अनि उहाँले के गर्नुभयो? दुईटैलाई राखिदिनु हो। त्यो गलत हो। त्यसबारेमा व्यक्तिसित मलाई मतलब होइन। आनन्दजी मेरो पनि प्यारो हुनुहुन्छ, बालकृष्ण पाण्डे के भन्नुभयो? त्यसबारेमा केन्द्रीय कमिटीमा अथवा चाहिँ पार्टीको निकायले त्यो विधान कार्यान्वयन गर्ने ठाउँले पनि हेर्न पर्ने हो नि। हामी उठाएको हो, उठाएर के गर्नुहुन्छ? मेजोरिटी छ, मेजोरिटीले पास गरिदिनुहुन्छ। उहाँहरूलाई विधानसित मतलबै छैन। दुःख त त्यो लागिरहेको छ। त्यसैले त यो नेतृत्व हुँदैन भनेर हामी भनिरहेका छौँ। विधान एकातिर, कार्यान्वयन अर्कोतिर गर्दै हुनुहुन्छ। विधानलाई समातेर गर्नुस् न, उहाँकै मान्छे राख्नुस् न। हामी यो भन्दैनौँ यसलाई राख्नुस् भनेर, उहाँकै मान्छे राख्नुस्, उहाँलाई भोट दिने मान्छे राख्नुस्, के फरक पर्दैन।
तर विधानमाथि त सभापति होइन त, केन्द्रीय सभापति। विधानमा जब के छ भने एकदम स्पष्ट लेखेको छ, तल्लो तहको मानिस माथिल्लो तहमा जाने बित्तिकै त्यो तल्लो पोस्ट अटोमेटिकली जान्छ भनेर लेखिसकेपछि त्यहाँ त विद्वान दुईटै जना हुनुहुन्छ त। विधान खोलेर हेरे हुन्छ, छोडिदिए हुन्छ। हो, मैले भन्न खोजेको के भने व्यक्ति ठुलो होइन क्या, मोह गर्न हुँदैन कसैमाथि। हजुर, समस्या छ, देशमा एउटा समस्या छ, पुरानो इतिहास भएको नेपाली कांग्रेस अर्को समस्यामा छ। अहिले विश्व झन् कोरोना संक्रमणको कारण समस्यामा परेको छ। हामी आशा गरौँ यी समस्याहरू सुध्रिनेछन्। तपाईले हामीलाई समय दिनुभयो, त्यसको लागि धन्यवाद। अहिले यो दूरबीन संवादमा म अमेरिकाबाट विष्णुहरि घिमिरे र नेपालमा नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले हामीलाई समय दिनुभयो। तपाईलाई धन्यवाद। नमस्कार। नमस्ते।